को चाहिँ नि दिन बडो चुनौतीपूर्ण छ। मैले अघि नै यहाँहरूलाई भने कि अब आम सञ्चार माध्यमलाई टिक्न गाह्रो छ, थेगिन गाह्रो छ, काम गर्न गाह्रो छ, व्यावसायिकतामा धेरै प्रश्नहरू छन्। यो चुनौतीका बीचमा हामीले जुन कार्यको प्रारम्भ गरेका छौँ, डेफिनेटली यसले नेपाल र नेपाली मात्रै नभएर हाम्रो डायस्पोरा र बाँकी विश्वलाई नेपालको आँखाबाट हेर्नको लागि यो एनटिभी वर्ल्डले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने लागेको छ र अरू कुराहरू धेरै प्रमाणित गर्नुपर्ने आगामी दिनहरूले गर्नुपर्छ। यतातर्फ नेपाल सरकारको तर्फबाट, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट सार्वजनिक सेवा प्रसारणलाई, यो पिएसबीलाई के कति र कसरी सहयोग गर्नुपर्छ, यो कुराहरूमा सरकार प्रतिबद्ध छ।